नमस्कार। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण अंतर्गत एकाइ 18 को पृथ्वी को बनावटमा हामी विभिन्न किसिमको चट्टानहरूको अध्ययन गर्ने क्रममा मुख्य रूपले पत्रे चट्टान र परिवर्तित चट्टानको बारेमा अध्ययन गर्नेछौँ। तर सबभन्दा पहिला त हामीले यसभन्दा अगाडि चट्टानहरूको बारेमा के कति जान्यौं, के जान्नु पर्ने हो अगाडि पढ्नको लागि त्यो पनि एकचोटि छोटकरीमा जानु पर्ला। हामीले चट्टान कति किसिमका हुन्छन् त भनेर पढ्यौं, यसभन्दा अगाडि पढिसकेका छौं। चट्टानहरू तिनीहरूको उत्पत्तिको स्थानमा 3 किसिमका हुन्छन्। कहाँ बनेका छन्, कसरी बनेका छन्, त्यो आधारमा चट्टानलाई 3 किसिममा बाँडिएको छ। र पहिलो किसिम हो आग्नेय चट्टान वा इग्नियस रक। दोस्रो किसिम पत्रे चट्टान वा सेडिमेन्टरी रक र तेस्रो हो परिवर्तित चट्टान र मेटामर्फिक रक। अब तपाईले यसभन्दा अगाडि पनि आग्नेय चट्टान कसरी बन्छ, पत्रे चट्टान कसरी बन्छ, परिवर्तित चट्टान कसरी बन्छ भनेर पढिसक्नु भएको छ। एक सेन्टेन्समा तपाईहरु लेख्नुस् त आग्नेय चट्टान कसरी बन्छ, पत्रे चट्टान कसरी बन्छ र परिवर्तित चट्टान कसरी बन्छ। तपाईहरुले पढिसकेको हुनाले गर्दा मैले यो काम दिएँ। एकदम छिटो है, पूरा सेन्टेन्स लेख्नु पर्दैन, जस्ट यसले गर्दा बन्छ यो यसरी बन्छ भनेर छोटो सेन्टेन्समा मात्र लेख्नुस् ल। ल त अब तपाईले लेखेको कुरामा आग्नेय चट्टानलाई कसरी कुन तरिकाले यो बन्छ भनेर लेख्नु भएको छ। म्याग्मा वा लाभा वा किन भनियो, यही म्याग्मा पृथ्वीको सतहमा आएपछि लाभा हो, यसलाई लाभा भनिन्छ। र लाभा वा म्याग्मा सेलाएर बनेको चट्टानलाई हामी आग्नेय चट्टान भनेर पढिसकेका छौं। विभिन्न किसिमको आग्नेय चट्टानको बारेमा पनि पढेका छौं भाइ बहिनीहरू, जसमा हामी 2 किसिम, एउटा एक्सट्रुसिभ र अर्को इन्ट्रुसिभ वा प्लुटोनिक है। इन्ट्रुसिभ वा प्लुटोनिक भनेपछि जुन जमिन भित्र बन्छ भनेर पढ्यौं। त्यसैगरी ज्वालामुखीय वा ज्वालामुखी चट्टान पनि भनिन्छ। त्यो एक्सट्रुसिभ, त्यो जमिनको सतहमा यदि म्याग्मा जमिन भित्र सेलायो भने ज्वालामुखी नफुट्दै त्यो भित्र सेलायो, ज्वालामुखी फुटेन, भित्रभित्रै त्यो बाहिर निस्कने बेलामा त्यसले पृथ्वीको सतहलाई वा हामी भनौं क्रस्टलाई फुटाउन सकेन र भित्रै सेलाएर ऊ चट्टानको रूपमा परिवर्तित भयो भने प्लुटोनिक वा इन्ट्रुसिभ। र यदि त्यसले कमजोर क्रस्ट पायो, पृथ्वीको बाहिरी तहलाई हामी क्रस्ट भन्छौं, त्यो पनि पढेका छौं। क्रस्टलाई कमजोर पायो र त्यसलाई फुटाएर बाहिर निस्क्यो भने त्यो म्याग्मा बाहिर निस्केपछि बाहिरको तापक्रम कम भएको हुनाले गर्दा सेलाउँछ र ज्वालामुखीय वा एक्सट्रुसिभ रक बन्छ। हामीले विभिन्न किसिमको चट्टानहरूको, विभिन्न किसिमको ज्वालामुखीय चट्टान, प्लुटोनिक चट्टानको बारेमा पनि पढिसकेको अवस्था हो। अब आज हामी पत्रे चट्टान र परिवर्तित चट्टानको बारेमा पढ्छौं। तर तपाईले काम त दिएको छ, पत्रे चट्टान कसरी बन्छ यो बताइएको छ पहिला पनि। पत्रे चट्टान भनेपछि अन्य चट्टानका कणहरू पानीमा थिग्रिएर र त्यसमाथि चाप बढ्दै गएर, त्यसमाथि दबाव वा थिचाइ बढ्दै गएर ती कणहरू विभिन्न टाँसिने पदार्थले गर्दा जोडिन गई जुन चट्टान बन्छ, जुन त यसको लागि हजारौं वर्ष लाग्छ, त्यस चट्टानलाई हामी भन्छौं पत्रे चट्टान। पत्रे किन भनियो? यो त 1 वर्षमा बन्ने होइन, वर्षौं वर्ष यो प्रक्रिया भइरहन्छ। 1 वर्ष एक किसिमको वस्तु थुप्रियो, अर्को वर्ष अर्को किसिमको वस्तु थुप्रियो, यसरी तहमाथि तह हुँदै गएको हुनाले गर्दा पत्र मिलेर बनेको हुनाले गर्दा यसलाई पत्रे चट्टान भनेको हो। र परिवर्तित चट्टान, यिनै आग्नेय र पत्रे चट्टान बढी ताप र बढी चापमा लामो समयसम्म रहँदा तिनीहरूको रूपमा परिवर्तन आउँछ, तिनीहरूको बाहिरी स्वरूपमा सँगसँगै रासायनिक बनावटमा परिवर्तन आउँछ। त्यसलाई हामी परिवर्तित चट्टान भन्यौं है त। ल अब यो कुरो हामीले पढिसकेको कुरा दोहोर्यायौं। अब हामी पत्रे चट्टानको एउटा, यहाँ पत्रे चट्टान पढ्नुभन्दा अगाडि तपाईँ यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। डाँडा जस्तो देख्छ, डाँडाको मुनि हेर्नुहोस् त यो तह, त्यसको मुनि अर्को तह, त्यसको मुनि अर्को तह, थुप्रै देखिराख्नु भएको छ। हामी पनि यसो डाँडा काँडा भएको ठाउँमा यस्तो देख्छौं है। मैले अघि भने नि पानीमा थिग्रेर बन्छ, हाम्रो पहाड फेरि पानीमा यस्तो थिग्रेर बनेको हो त भनेपछि पक्का
पक्कै हो नै। तपाईहरूले यदि अध्ययन गर्नुभयो भने पहिला हामी वेबसाइटहरूमा गएर पृथ्वीको उत्पत्तिको बारेमा, पृथ्वी उत्पत्ति त नभनौँ पहाडहरूको उत्पत्तिको बारेमा तपाईँले हेर्नुभयो भने, हाम्रो महाभारत श्रृङ्खला कसरी बन्यो भनेर हेर्नुभयो भने, वा पृथ्वीको बाहिरी सतह पहिला कस्तो थियो भनेर हेर्नुभयो भने, तपाईँले अहिले जुन हामी नेपालमा जहाँ बसोबास गरिरहेका छौँ यो ठाउँ समेत गरेर यहाँ एउटा समुद्र थियो भाइ बहिनीहरू, टेथिस सी भनेर भनिन्छ। धेरै जसो त्यो भनौँ नि भागलाई कभर गरेको, ढाकेको टेथिस भन्ने समुद्र थियो। अहिले सगरमाथाको टुप्पो जुन संसारको सबैभन्दा अग्लो ठाउँको रूपमा चिनिन्छ, चुचुरो संसारको सबभन्दा अग्लो ठाउँको रूपमा चिनिन्छ, त्यो कुनै बेला यही टेथिस सीको पिँधमा थियो। त्यसको प्रमाण आजभोलि पनि भेटिन्छ। हामीले भेट्ने शालिग्राम पत्थरभित्र तपाईँले यस्ता जनावरहरूको चित्र पाउनुहुन्छ जुन जनावरहरू समुद्रमा पाइन्थे। भनेपछि यस्तो यस्तो कुराहरूको आधारमा, र यो तहले पनि त्यो बोल्दैछ भाइ बहिनीहरू, यो तहले पनि के भन्दैछ भने कुनै वर्ष यो थुप्रै होला, त्यसमाथि यो थुप्रै होला, त्यसमाथि यो थुप्रै होला, हेर्नुहोस् त यो थुप्रै होला, अनि यो सतह थुप्रै होला, त्यसमाथिहरू पनि थुप्रिँदै गएको छ। जति जति तल हामी देख्यौँ त्यो कडा वस्तुहरू होइन, त्यो खाद्दिएका वस्तुहरू छन्, माथि त्यति खाद्दिएका छैनन्। हो, यसरी यही कार्य समुद्रभित्र भएर माथिको वस्तुले तलको थुप्रेको वस्तुलाई, थिग्रेको वस्तुलाई थिच्छ, र त्यो थिचाइले गर्दा ती कणहरू एकअर्काको नजिक बस्न खोज्छन् वा पुग्न खोज्छन्, र तिनीहरूलाई केही टाँसिने पदार्थहरू जस्तै सिलिका, क्वार्ज र केही टाँसिने किसिमका क्लेहरू पनि हुन्छन्, र तिनीहरूले के गर्छ त कणहरूलाई टाँस्ने काम गर्दछ। र मैले अघि भने हजारौँ वर्षपछि ती पदार्थहरू फेरि चट्टानको रूपमा परिवर्तित हुन्छन्। अब यसका भनौँ नि बन्ने तरिकालाई तपाईँले नोट पनि गर्दै जानुपर्छ। यहाँ बुझ्दै पनि जानुस्, नोट पनि गर्दै जानुस्। हावा, पानी, ताप आदिले पृथ्वीको सतहमा भएका वस्तुहरू टुक्रिने र खिने प्रक्रिया चलिरहन्छ। त्यही वस्तुमा हाम्रो चट्टान पनि पर्छ भाइ बहिनीहरू। संसारमा भएका सबै वस्तुहरू यसरी खिन्छन्, त्यसमा चट्टानहरू पनि पर्छ, त्यो बुझ्नु होला। र ती चट्टानहरू टुक्रिने र खिने भएपछि, मैले यसभन्दा अगाडि पनि तपाईँले पढिसक्नु भएको छ, मैले बताइसकेको छु कि यही चट्टानका कणहरूबाट माटो जस्तो नरम कुरा पनि बनेको छ। हामीले खस्रो बालुवा, त्यस खस्रो भन्दाखेरि ठुलो दाना भएको बालुवा, मसिनो दाना भएको बालुवा र माटो हेरौँ यसभन्दा अगाडि, र तिनीहरू सबै यस्तै चट्टानका धुलाहरू हुन्, चट्टानबाट निस्केका कुराहरू हुन्। अब यिनीहरू त हल्का हुन्छन्, यसरी निस्केका वस्तुहरू हल्का हुन्छन्, जसलाई नदीले अनि वायुले, भनेपछि पानी र वायु, अब नदी भन्नु, हिम नदी, वर्षा, यो सबै पानीले र वायुले यी सबैलाई उडाएर बगाएर नदी, ताल र समुद्रको पिँधमा लगेर थुपार्छन्। यो चरण पनि बुझ्नुभयो। त्यसपछि लामो समयसम्म यसरी थुप्रिँदै जाँदा, लामो समय भनेको फेरि तपाईँ घन्टा र दिनको कुरा नगर्नु होला है, वर्षौँ वर्ष, हजारौँ वर्षसम्म यसरी थुप्रिँदै गएर तिनीहरूको तह पनि बन्दै जान्छ, र माथिल्लो तहबाट तल्लो तहमा पर्ने बढी चापले, बढी दबावले, बढी थिचाइले थुप्रिएका कणहरू आपसमा टाँसिएर पत्रे चट्टान बन्छन्। भनेपछि त्यो कणमा त पत्रे चट्टानको पनि कण हुनसक्छ, परिवर्तित चट्टानको पनि कण हुनसक्छ, अर्को किसिमको पत्रे चट्टानको पनि कण हुनसक्छ। यसरी थुप्रै कणहरूको साथै विभिन्न खनिजहरू हामी पहिल्यै पनि पढ्यौँ। चट्टान भनेको एकभन्दा बढी खनिजहरूको समूह हो है, र यसरी पत्रे चट्टान बन्छ। नोट पनि गर्नुभयो है, बुदाहरू नोट गर्नु होला। मुख्य बुदाहरू क्रमसँगै यहाँ दिइएका छन्। अब तपाईँले मैले एउटा क्वेसन दिएँ, चट्टान, यो पत्रे चट्टानको लक्षण बताउनु भन्दा, लक्षणहरू अझ छन्, केही विशेष हामी हेर्छौँ, त्यसभन्दा पहिला तपाईँलाई एउटा प्रश्न सोच्न दिएँ, मलाई यसको उत्तर दिने प्रयास गर्नुहोस्। पत्रे चट्टानमा मात्र जीवावशेष पाइने कारण के हो? जीवावशेष भनेको फसिल,
जीवावशेष भनेको मरेका सजीवहरूका अवशेषहरू जुन तुरुन्तै, अब यो होइन कि कुनै एउटा जनावर मर्यो त्यसको मासु फेरि अरू जनावरहरूले खाए हड्डी बच्यो भने त्यो जीवावशेष हो, त्यो होइन। विभिन्न कारणले गर्दा जमिनभित्र पुरिएका सजीवहरूको मृत शरीर यदि संरक्षित भएर रहन्छ भने त्यसलाई जीवावशेष भनिन्छ। त्यो जीवावशेष विभिन्न रूपमा हुन्छ भाइ बहिनीहरू। अहिले यति मात्र बुझ्नुहोस्, जीवहरूको अंश हो है। त्यसलाई इङ्ग्लिसमा हामी भन्छौँ फसिल। जीवावशेष नहुने कारण के हो एकछिन सोच्नुहोस् त। ल भन्नुहोस्, जीवावशेष के कारणले गर्दा पाइँदैन? यो पत्रे चट्टानमा मात्र पाइन्छ, अरूमा पाइँदैन। न त त्यो आग्नेय चट्टानमा हुन्छ, न परिवर्तित चट्टानमा हुन्छ, पत्रे चट्टानमा मात्र पाइन्छ। हो, ठिक छ। ल, यो पत्रे चट्टानमा मात्र पाइनुको कारण तपाईँले अघि हेर्नुभयो, यो तातो अवस्थामा बनेको छैन भाइ बहिनीहरू। जुन चट्टानको उत्पत्ति तातो अवस्थामा हुन्छ, त्यो तातो अवस्थामा चट्टान बन्दाखेरि त्यसमा रहेका जीवावशेषहरू सब डढेर जान्छन्। जीवावशेष पनि नभनौँ, जीवहरूको मृत शरीर, त्यसको जे जति भाग हुन्छ कार्बन सबै बलेर डढेर जान्छ, त्यसको अवशेष पाइँदैन। तर यी चट्टानहरू त चिसो अवस्थामा बन्छन्। पत्रे चट्टान थुप्रेर मात्र बन्ने भयो, थुप्रेर थिचाइबाट, तापको कुनै खासै भूमिका यसमा छैन। त्यही भएर यसमा जीवावशेष पाइन्छ र अन्य चट्टानहरूमा जीवावशेष हुँदैन। शाबास। ल, अब हामी लक्षण पनि नोट गरौँ है त। यहाँ 3-4वटा चट्टानहरू यहाँ देखाइएको छ। अब यो चट्टान भनेको यो स्यान्डस्टोन हो, स्यान्डस्टोन। यो कङ्ग्लोमेरेट, यस्तो देख्नु भएको छ है, कंकड। कङ्ग्लोमेरेट भनेको हामी यसलाई सङ्गुटिका भनेर भन्छौँ। यसरी त हामी ढलान गर्दाखेरि सिमेन्ट जमेको पनि देखेका छौँ नि है। तर त्यो मान्छेले बनाएको भयो, त्यसमा यस्तै ढुङ्गाहरू सिमेन्टको बिचमा बसेका हुन्छन्। यो प्रकृतिमा आफै बन्ने हो भाइ बहिनीहरू, सङ्गुटिका भनिन्छ त्यसलाई। ट्याक्क त्यही ढलानको एउटा ढलान फुटाएको टुक्रा हेर्नुहोस्, त्यसभित्र ढुङ्गा देखिन्छ। वा तपाईँले कहिलेकाहीँ त्यो ब्लक, सडक हामी बाटोमा वा फुटपाथमा ओछ्याएको जुन ब्लक हुन्छ, हिँड्दा हिँड्दा खिएको हुन्छ, तपाईँले याद गर्नु भएको छ छैन? त्यो ठाउँमा तपाईँले हेर्नु भने सानो ढुङ्गाहरू देखिन्छन् है। हो, त्यस्तै यी विभिन्न चट्टानका टुक्राहरूलाई खनिज तत्त्वहरूले जोडिरहेका छन्। यसलाई हामी सङ्गुटिका भन्छौँ। यो चुनढुङ्गा भयो भाइ बहिनीहरू, हाम्रो देशमा त प्रशस्त मात्रामा पाइन्छ चुनढुङ्गा है। यो सेल भनेको माटो, जुन क्ले माटो हुन्छ, त्यसमा यदि कडापन आयो भने सेल बन्छ। यस सेलबाट फेरि अरू बन्छ, त्यो हामी कुरा गर्छौँ। यी विभिन्न किसिमका पत्रे चट्टान भयो र तह तह मिलेर बन्ने, तर मडिभ आकारका नहुने। यिनीहरू मडिभ आकारका हुँदैनन्, तह तह मिलेर बनेका हुन्छन्। यसै गरी जीवावशेषको उपस्थिति रहेको हुने, जीवावशेष पाइन्छ भनेर अघि हामी हेऱ्यौँ है। अर्को कुरो, नरम हुन्छन् भाइ बहिनीहरू। अरू चट्टानको दाँजोमा नरम हुन्छन् भनेर फेरि एकदम नरम हुन्छ यो भनेर भन्न खोजे होइन। अरू चट्टानको दाँजोमा यो चट्टान नरम हुन्छ है। अनि यसलाई बन्न हजारौँ वर्ष लाग्ने भएको हुनाले गर्दा बन्न बढी समय लाग्छ। यी प्रमुख लक्षणहरू भए। एकदम छिटो बन्दैन यो चट्टान। यो जुन देखिराख्नु भएको छ, डिटेलमा हामी पछि जान्छौँ। यो विभिन्न जनावरहरूको जुन शङ्खे किराको खोल तपाईँले देख्नु भएको छ नि, शङ्खे किराको खोल, सेल, यो सेल होइन है। त्यसलाई हामी SHELL सेल भनेपछि कडा आवरण, शङ्खे किराको कडा आवरण हो। त्यस्तै थुप्रै जनावरहरू कडा आवरण भएका समुद्रमा पाइन्छन्। तिनीहरूको त्यो कडा आवरण थुप्रिएर बनेको लाइमस्टोन। हामी कहाँ लाइमस्टोन बढी छ भनेपछि फेरि यो अर्को प्रमाण के हो भने पक्कै यहाँ पहिला समुद्र थियो। यो समुद्री जीवहरूबाट बन्ने हो। हेर्नुहोस् त, प्रमाणै प्रमाण छ। हाम्रो नेपाल पहिला समुद्र थियो भन्ने बारे कस्तो अचम्म लाग्दो है। ल, नोट गर्नुभयो? ल, शाबास। अब हामी केही पत्रे चट्टानहरूको पढ्ने क्रममा स्यान्डस्टोनको कुरा गर्दैछौँ। हेर्नुहोस् त, फरक फरक किसिमका स्यान्डस्टोनहरू, एकदम फरक। तपाईँलाई पहिले पनि बताइएको छ कि एउटै चट्टान पनि फरक फरक रङको, फरक फरक दाना पनि, साइज पनि फरक फरक भएको,
भेटिन्छ। कस्ता खनिजहरू त्यसमा मिसिएर रहेका छन् है, ती खनिजले त्यसलाई रङ दिने हुन्। तपाईले यो 3वटा देखिराख्नु भएको छ। मसँग यो एउटा स्यान्डस्टोन छ। यो स्यान्डस्टोन पनि यो स्यान्डस्टोन रोडाहरूको रूपमा चुनढुङ्गाहरूको पनि त्यहाँ हुन्छ, तर यहाँ स्यान्डस्टोन प्रशस्त मात्रामा बालुवाको दाना तपाईले यो टल्किरहेको पनि देखिराख्नु भयो होला हो। हुन त मैले अघि चिनाएँ नि, यो माइका हो। माइका पनि प्रशस्त मात्रामा पाइन्छ, स्यान्ड पनि यसमा प्रशस्त मात्रामा छ। यो एउटा उदाहरण हो। त्यसपछि अर्को यो हेर्नुस्, यो अर्को स्यान्डस्टोन। यो स्यान्डस्टोन है कडा पनि हुन्छ भाइ बहिनीहरू। स्यान्डस्टोन कडा र नरम दुवै किसिमको हुन्छ। अघि मैले यसैलाई कोरेको थिएँ, यसमा मार्बल कोरिया थियो, तर यसले यो कोरिएन। यसले बरु मार्बललाई कोर्यो, मार्बलमा दाग बनायो। कुनै कुनै कडा पनि हुन्छ। अनि यो अर्को मसँग स्यान्डस्टोन छ। यसो हेर्दाखेरि धर्काहरू, खास मैले यो धर्का अरू चट्टानको लागि चिनाउनलाई मैले यो तपाईको लागि यो लाएको। अर्को एउटा कुरा भन्नुस् त, म तपाईसँग एउटा क्वेशन सोधेँ, फेरि अर्को एउटा सोच्नलाई। यी चट्टानहरू गोला गोला छन्, यसलाई त तासेर गोलो बनाएर स्यान्ड पेपरले दलेर त ल्याएको होइन। तर यो तपाईले हेर्नुभयो भने हैन, वा रोडाहरू तपाईले ढलान गर्नलाई प्रयोग गर्ने रोडा देख्नुहुन्छ, त्यो यस्तो गोलो त हुँदैन। किन होला? एकैछिन सोच्नुस्। हो, यो मैले खोलाबाट ल्याएको हो। यो खोलामा पानीसँग बग्दा ठोकिँदा गर्दा यो के भएको हो त, खिएको हो आफै प्राकृतिक तवरले। यो त फुटाएको हो। फुटाउँदाखेरि यसरी गोलो भएर फुट्न गाह्रो हुन्छ, विभिन्न आकारको हुन्छ, जसमध्येको मैले एउटा यहाँ अघि यो जुन छ थुप्रै जुनसुकै आकारको हुनसक्छ है। पहिलाका मान्छेहरू यस्तै ढुङ्गालाई धारिलो बनाएर काट्ने, छाला काट्ने, हतियार बनाउने काम गर्थे। ढुङ्गे युगको बारेमा पढ्नु भएको छ नि हो। हेर्नुहोस् त कस्तो तिखो छ, यसले त काट्न पनि सक्छ है। अब यहाँ हात काट्न होइन कि मैले तिखो भनेर यसो देखाएको हो, ठिक छ। यसैको हतियार यस्तै ढुङ्गाको कडा किसिमको ढुङ्गा छान्ने, त्यसको फेरि यसरी पत्र निकालेर अनि अरू साधनमा प्रयोग गरेर हतियारको रूपमा प्रयोग गर्थे हाम्रा पुर्खाहरू है। अब यो त भयो स्यान्डस्टोन। यसको भन्दा स्पष्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। निकै राम्रा राम्रा हामी स्यान्डस्टोनको नमुनाहरू पाइरहेका छौँ। अनि स्यान्डस्टोन भनेको बालुवाबाट बनेको हुन्छ भाइ बहिनीहरू है। बालुवाका कणहरू संयोजक पदार्थ, खनिज नै हो संयोजक पदार्थ, जसमा मुख्य रूपले क्वार्ज र सिलिका है, यो दुईटा मुख्य रूपले पर्दछन्। र संयोजक पदार्थसँग मिली आपसमा टाँसिएर स्यान्डस्टोन चट्टान बन्छ। खास गरी बालुवाको तहलाई सिलिका, लस्सादार माटो, मैले अघि अर्को नाम दिएँ क्वार्ज आदिले संयोजन गर्छन्। कस्तो पदार्थले त्यो स्यान्डस्टोनको निर्माण गरेको छ, कस्तो पदार्थले त्यो स्यान्डस्टोनमा संयोजन गरेको छ, कणहरूलाई जोड्ने काम गरेको छ, त्यसले निर्धारण गर्छ स्यान्डस्टोन अलि कडा हुने कि स्यान्डस्टोन नरम हुने है। थोरै कडा नरम हुने काम त्यसले पनि गर्छ। अर्को कुरो त्यो थिचाइले, बढी थिचाइमा बनेको छ भने हाइली कम्प्याक्ट, एकदम थिचाइ भयो, कणहरू एकदम नजिक नजिक भए कडा भयो। र थिचाइ कम भएर यदि स्यान्डस्टोन बनेको छ भने त्यो अलिक खुकुलो हुन्छ। दुईटा कारण, एउटा कारण यहाँ लेखिदिएको छ, बढी थिचाइले टाँसिएको स्यान्डस्टोन कडा हुन्छ र कम दबाव वा थिचाइले टाँसिएर बनेको स्यान्डस्टोन कमजोर हुन्छ। अर्को एउटा कुरा के जान्नुस् भने, यदि सिलिका संयोजन पदार्थको रूपमा छ भने, संयोजक पदार्थको रूपमा छ भने त्यसले कडा किसिमको चट्टान बनाउँछ है। अर्को किसिमको चट्टानमा पनि त्यो कुरा आउँछ, जहाँ सिलिका बढी भयो त्यो चट्टान कडा हुन्छ है। यो भयो स्यान्डस्टोन। अब यसपछि तपाईँ सेलको बारेमा हेर्नुहोस्। सेलको यहाँ पाताहरू देखाइएको छ। वास्तवमा सेल भनेको मैले अघि तपाईलाई भने क्ले भनेको मसिनो माटो है, मड स्टोनमा परिवर्तित हुन्छ। मड स्टोनबाट फेरि के हुन्छ त, सेल बन्छ भाइ बहिनीहरू है। र क्ले आफै भनेको त अरू चट्टानको कणहरू भयो, क्लेको कणहरू भयो। मैले तपाईले बालुवा देखाएको थिएँ, याद गर्नुभएको छ। बालुवाको कणभन्दा पनि सानो कणलाई सिल्ट भनिन्छ। सिल्टभन्दा पनि साना कणहरू एकत्रित भएर बनेको माटोलाई क्ले भनिन्छ। र यिनै क्ले
यिनै क्लेहरूको कणहरू मिलेर बढी दबावमा परेर कैयौँ वर्ष पछाडि तिनीहरू सेल बन्छन् है। यो पनि पत्रे चट्टान हो। सिल्ट र क्ले मिली बनेको चट्टानलाई सेल भनिन्छ। यो चट्टान प्रायः कालो र नरम हुन्छ है। नरम भएको हुनाले गर्दा कमजोर पनि हुने भयो। यसको कुनै खासै उपयोग हाम्रो दैनिक जीवनमा छैन। तर यही सेल पछि गएर सम्झनुहोस् है, यही सेल पछि गएर थुप्रै किसिमको परिवर्तित चट्टान बनाउँछ। थुप्रै किसिमको यही सेलको कुरा हामी पछि फेरि गर्छौँ है। अब चुनढुङ्गा हेर्नुहोस्। चुनढुङ्गाको त हामी कहाँ ठुलो खानीहरू छन् जसको उपयोग विभिन्न किसिमका खानीहरू सञ्चालन गर्नलाई, सिमेन्टको खानी, चुन बनाउने खानी है। र यो पनि थरी थरीका हेर्नुहोस् त, कुनै सेतो छ, कुनै कालो छ है। अनि यो विभिन्न रङका पनि हुन्छन्। यिनीहरू मैले अब यहाँ तपाईले एउटा कुरा के बुझ्नु पर्यो भने समुद्रमा पाइने जनावरहरूको त्यो पनि कडा आवरण हुने जनावरहरू, शङ्खे किरा जस्ता जनावरहरू, समुद्रमा पाइने ओएस्टर है, जसभित्र मोती भएको मानिन्छ। अनि त्यसपछि त्यसै गरी अरू थुप्रै क्याल्सियम कार्बोनेट भन्ने पदार्थ है। क्याल्सियम कार्बोनेट भनेर कसरी चिन्नुहुन्छ भने अन्डाको बोक्रा पनि क्याल्सियम कार्बोनेट हो। त्यस्तै कडा पदार्थ त पातलो तह भएर पो कमजोर भएको त है। क्याल्सियम कार्बोनेटबाट त्यो शङ्खे किराको शङ्ख पनि बनेको हुन्छ। समुद्रमा पाइने विभिन्न किसिमका जनावरहरूको बस्ने कुरा हो नि शङ्ख, हामी पूजा गर्दाखेरि फुक्ने शङ्ख हो। समुद्रमा त्यस्ता पदार्थहरू थुप्रिँदै गएर चुनढुङ्गा बन्छ कालान्तरमा गएर है। अब यसको बुदाहरू तपाईँ नोट गर्नुहोस् त। कुनै कुनै चट्टान जीव जन्तुको जीवावशेषबाट बनेको हुन्छ भनेर लेखेको छ। ठिक छ। समुद्री जनावर मरेपछि तिनका आवरण तथा हड्डीहरू समुद्रको पिँधमा थिचिएर चुनढुङ्गा बन्छ। अनि चुनढुङ्गा चट्टान मसिनो दानादार हुन्छ। यो चट्टान रातो, खैरो, सेतो, कालो रङको हुन्छ। सेतो र कालो सँगसँगै खैरो त तपाईले देखिराख्नु भएको छ। यही रातो हुने मिनरल यहाँ बढी भयो भने अब यो रातो पनि देखिन्छ। दुई तीन रङ त तपाईँ यही चित्रमै देखिराख्नु भएको छ है। यसरी विभिन्न रङका चुनढुङ्गाहरू हुन्छन्। फेरि बुझ्नु होला, हामी चुनढुङ्गामा साह्रै धनी, हाम्रो देश चुनढुङ्गामा धनी देश हो है। प्रशस्त मात्रामा चुनढुङ्गा पाइन्छ। सङ्गुटिका, यो मैले पहिला पनि तपाईले देखाएँ, यहाँ हेर्नुहोस् है। यो सङ्गुटिका र सङ्गुटिकामा अन्य चट्टानका टुक्राहरू, ठुला साना टुक्राहरूलाई संयोजकहरूले जोडेका हुन्छन्। र प्रायजसो पोखरीहरूमा पनि यो सङ्गुटिका भेटिन्छ, नदीहरूमा सङ्गुटिका भेटिन्छ। यसलाई हामी कङ्कड भन्छौँ। एउटा कुरामा तपाईँ कन्फ्युज हुनु भएन, कङ्कड भन्नु र कङ्कड भनेको कङ्ग्लोमेरेटलाई नै हामी कङ्कड भन्या हो, कङ्ग्लोमेरेटलाई नै कङ्कड भन्या हो। कङ्क्रिट भन्नु फरक कुरा हो है भाइ बहिनीहरू। यसलाई हामी कङ्क्रिट भनेपछि यसरी लेख्छौँ, कङ्क्रिट। यी फरक कुराहरू हुन्। कङ्क्रिट भनेको मान्छेले बनाएको हो। यो भनेको के हो त भन्दाखेरि पानी, बालुवा, सिमेन्ट र रोडा। सबै चिन्नुहुन्छ है, रोडा। यो मिसाएर यसैलाई जमाएर बनेको कुरालाई हामी भन्छौँ कङ्क्रिट, जसको प्रयोग पुल बनाउनको लागि, घरको ढलान गर्नको लागि, घरको पिलर बनाउनको लागि, भुइँ बनाउनको लागि, सडक बनाउनको लागि गर्ने गरिन्छ। त यो कङ्क्रिट हो। यसलाई कङ्क्रिट नभन्नु होला। यो कङ्कड भनेपछि कङ्ग्लोमेरेट नै, सङ्गुटिका नै हो है। यसलाई कङ्क्रिट भनेर तपाईलाई गलत एउटा अवधारणा बन्न जान्छ। त्यही भएर मैले यो क्लियर गरेँ है। ल, भनेपछि कङ्क्रिट भनेको केही पदार्थहरूको मिश्रण हो जुन मान्छेले बनाउँछन् र आफ्नो विभिन्न निर्माण कार्य गर्नको लागि।
अनि अर्को कुरो सङ्गुटिका ससाना ढुङ्गाका टुक्राहरू गिर्खा र बालुवा आपसमा टाँसिएर बन्छन्। त्यो अघि पनि तपाईले हेर्नुभयो। क्वार्ज र सिलिका जस्ता खनिज पदार्थ जोडेर सङ्गुटिका बन्छ। क्वार्ज पनि हुन्छ, सिलिका पनि हुन्छ र त्यसमध्येको तपाईले मैले अघि पनि भनेको थिएँ सिलिका अलि बढी कडा हो है। सिलिका संयोजक भएको चट्टान बढी कडा हुन्छ यदि यो सिलिकाद्वारा जोडिएमा निकै कडा किसिमको सङ्गुटिका हुन्छ, बलियो हुन्छ, त्यसलाई फुटाउन गाह्रो हुन्छ। नत्र प्राय जसो यो क्वार्जबाट जोडिने जुन सङ्गुटिका हुन्छ त्यो कमै बल लगाएपछि पनि फुट्छ है। यो सङ्गुटिका हो भाइ बहिनीहरू। अब परिवर्तित चट्टानको कुरा गर्दैछौँ। परिवर्तित चट्टान नामै त परिवर्तित भनेपछि एउटा चट्टान अर्को चट्टानको रूप धारण गर्ने है। परिवर्तित चट्टान वा मेटामर्फिक रक। मेटामर्फाइज भनेको त्यही हो, परिवर्तन हुनु नै हो, स्वरूप बदल्नु। मेटामर्फिक रक वा रक्स भने पनि भयो। ल अब यो परिवर्तित चट्टान भनेको आग्नेय चट्टान र पत्रे चट्टान, यिनीहरूमा लामो समयसम्म चाप र तापको प्रभाव भइराख्यो भने तिनीहरूले आफ्नो स्वरूप बदलिन्छन्। भनेपछि तिनीहरूको बाहिरी स्वरूप मात्र बदलिन्छ भन्ने कुरो होइन, रासायनिक बनावट पनि परिवर्तन हुन सक्छ भाइ बहिनीहरू। यहाँ केही कुरा तपाईले केही चट्टानहरू यो स्लेटले घर छाएको तपाईले देख्नु भएको छ। यहाँबाट हेर्नुस् त यो पत्रै यहाँ स्पष्ट देखिन्छ है। यो निस भनिन्छ यसलाई, निस। यहाँ GNEISS निस नै हो बोल्ने है, निस। यो सिस्ट र यो मार्बल। म अहिले यो ठाउँमा पुग्दाखेरि केही स्याम्पलहरू पनि म देखाउँला। पहिला परिवर्तित चट्टान बन्ने ठाउँ के होला त? कहाँ बढी ताप भनेको त जमिनभित्र छ नै, बढी थिचाइ पनि छ। यसरी चट्टानहरू बनिसकेपछि तिनीहरू लामो समयसम्म बढी थिचाइमा रहनु पर्यो र बढी ताप र थिचाइ दुइटै हुनु पर्यो। यो दुइटैको असरले गर्दा यिनीहरूमा हुने परिवर्तनले गर्दा वा त्यो थिचाइ र तापले गर्दा खनिज पदार्थहरू कतै कतै पग्लेर थुप्रिएका हुन्छन्, कतै बगेका हुन्छन्, बगेर तिनीहरूले यसरी रेसाहरू बनाएका हुन्छन् है। अब तपाईलाई अचम्म लाग्न सक्छ, मैले अघि तपाईलाई सेलको कुरा गरेका थिएँ, त्यो सेल स्लेटमा परिवर्तित हुन्छ। स्लेट अझै लामो समयसम्म रह्यो भने सिस्ट बन्छ भाइ बहिनीहरू। भनेपछि यसमा भएका केही मिनरलहरू पग्लेर ठाउँ ठाउँमा गएर थुप्रिदिन्छ। यसरी दागै दाग भएको देखिराख्नु भएको छ नि, सिस्ट बन्छ। यही सिस्ट लामो समयसम्म यदि त्यो थिचाइमा रहनु पर्यो भने यी मिनरलहरू पग्लेर धर्काहरू बन्छन्, निस बन्छ। हेर्नुहोस् त सबै बनेको केबाट त? यी सबै बनेको क्लेबाट हो, क्लेबाट। सेल बन्यो, सेलबाट यी पदार्थहरू क्रमैसँग बने। अझ यसको बिचमा अर्को पनि हुन्छ, तपाईले गाह्रो होला भनेर यहाँ नदिएको, फिलाइट। स्लेट पछि फिलाइट, फिलाइट पछि बल्ल सिस्ट। फिलाइट है, फिलाइट। फिलाइट यो पनि स्लेट जस्तै हो तर एकदम गोल्डन कलरको हुन्छ भाइ बहिनीहरू। धादिङतिरको डाँडाहरूमा प्रशस्त देखिन्छ है। अनि अब यसको बन्ने तरिका हेर्नुहोस्। बढी ताप र चापका कारण, नोट गर्नलाई मैले यो तपाईले दिया हो, बढी ताप र चापका कारणबाट पत्रे वा आग्नेय चट्टानहरूमा परिवर्तन आउँछ। ती चट्टानहरू एक रूपबाट अर्को रूपमा बदलिन्छन्। चट्टानहरूमा परिवर्तन हुँदा तिनीहरूको केही वा पुरै स्वरूपमा परिवर्तन हुन सक्छ। यस्तो चट्टानलाई परिवर्तित चट्टान भनिन्छ। र परिवर्तित चट्टान पृथ्वीको भित्री भागमा बन्छन्। मैले तपाईलाई काँचो इँटाको उदाहरण दिएका थिएँ। काँचो इँटालाई इँटा भट्टामा पोलेपछि कस्तो रातो इँटा बन्छ भनेर भनेको थिएँ। त्यो उदाहरण एकचोटि सम्झनु होला। बढी तापले यसरी जमिनभित्र रहेका चट्टानहरूको स्वरूप पनि परिवर्तन गर्छ। ज्वालामुखी फुट्दाखेरि जुन भेन्ट बनेको हुन्छ, पाइप बनेको हुन्छ जहाँबाट त्यो म्याग्मा बाहिर आउँछ, त्यो छेउछेउमा भएका चट्टानहरू बढी तापले गर्दा पनि यसरी रूपान्तरित हुन पुग्छन्, परिवर्तित हुन पुग्छन् है। ल
अब लक्षणहरू पनि नोट गर्नुहोस् त। तह तह मिलेर बनेका हुन्छन् वा मणिभाकारका हुन्छन्। कस्तो किसिमको चट्टान परिवर्तित भएको छ त्यही अनुसारको हुन्छ। जीवावशेषको उपस्थिति हुँदैन, किन भनेर म फेरि भनिराख्नु परेन है। कडा हुन्छन्, पृथ्वीभित्र बन्छन् र फेरि तपाईँले त्यो परिभाषा छोटोमा यहाँ लेख्न सक्नु, एक रूपबाट परिवर्तित भई अर्को रूप धारण गर्छन् यिनीहरू। एउटा रूप छोडेर अर्को रूप धारण गर्छन् है। अब केही परिवर्तित चट्टानमा स्लेट। हामी प्रशस्त यस्ता पहाडतिर घरहरू देखेका छौँ है। यो त हुन त पहाडको घर होइन, सहर बजारको घर हो है। तर पहाडतिर पनि हामी यसरी स्लेटले छाएको घर प्रशस्त देखेका छौँ। र स्लेटको छाना मात्र होइन, अब आजभोलि त्यो चलन कम छ, तर हामी पढ्ने बेलामा त हामीले स्लेटको सिटमा कखरा सिकेको भाइ बहिनीहरू, 1 2 3 हामीले स्लेटमा लेखेर सिकेको है। र अहिले पनि कतै कतै स्लेटको प्रयोग हुन्छ, तर आजभोलि त स्लेटको ठाउँमा कार्डबोर्डहरूलाई पनि कालो रङले दलेर बनाउने काम गरिन्छ, तर प्रयोग निकै कम छ है। स्लेट भनौँ त्यसरी लेख्ने पाटीको रूपमा प्रयोग गर्न अलिक कमै छ है। तर मेन कुरो कन्स्ट्रक्सनमा भुइँतिर होइन, छानामा यसको प्रयोग गरिन्छ। र यो मैले अघि तपाईँलाई भने नि, अब यो स्लेट मसिना कणहरू भएको पत्र मिलेर बनेको भन्ने कुरा त स्पष्ट देखेको छ। केबाट बनेको हुन्छ भनेर मैले अघि तपाईँले बताएँ, सेल लामो समयसम्म जमिनमा थिचेर रह्यो भने त्यो के भन्छ त स्लेट बन्छ है। अनि स्लेट घर छाउन तथा लेख्ने पाटी बनाउन प्रयोग गरिन्छ। प्रयोग घटिया मात्र हो, कुनै बेला बढी गरिन्थ्यो लेख्ने पाटीको रूपमा। स्लेटलाई सजिलैसँग पातलो पाताको रूपमा चिर्न सकिन्छ र यही चिर्न सक्ने भएको हुनाले गर्दा घरलाई छाउनको लागि काममा ल्याइयो। र नेपालको तनहुँ जिल्लामा, जिल्लाको बन्दीपुर भन्ने ठाउँ छ। गीत सुन्नुभयो होला नि, बन्दीपुर भनेको कहाँ अरे, त्यही डुम्रेमाथि हो है। हो, त्यो डुम्रेबाट त्यहाँ उकालो लाएपछि बन्दीपुर भन्ने ठाउँ छ र बन्दीपुरमा स्लेटको ठुलो खानी छ। धादिङमा पनि मैले देखेको छु यसको खानी है। कालीढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ पनि छ। जे होस्, यहाँ प्रशस्त मात्रामा छ है। अनि त्यसपछि अवशिष्ट। अब यसपछि हामी स्लेट पछि बन्ने रूप पनि के हो त शिष्ट हो। र शिष्ट यो जुन दागहरू तपाईँले देखिराख्नु भएको छ नि ढुङ्गाहरूमा, हेर्नुहोस् त, कालो सेतो हो यो दागबाट शिष्ट चिनिन्छ। जस्तै एकछिन हामी मानौँ यदि यही स्टोन, अब यसमा कालो कालो दाग हुने, अब हामीसँग त्यस्तो स्टोन यहाँ मसँग स्याम्पल छैन त्यस्तो, तर यसैमा यदि कालो कालो दाग भएको तपाईँ खोलानिर भेट्न सक्नुहुन्छ, प्रशस्त मात्रामा भेटिन्छ। र अलिअलि यहाँ यो अवस्थामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेतो कालो थोरै, तर त्यति स्पष्ट छैन है। त्यस्तो ढुङ्गालाई हामी शिष्ट भन्छौँ। त्यो स्लेटबाट परिवर्तित भएको हुन्छ है। र शिष्टको निर्माण सेलको परिवर्तनबाट भएको हुन्छ। फेरि सम्झनु होला, सेलबाट स्लेट, स्लेटबाट शिष्ट। सेल बढी ताप र चापले गर्दा स्लेट र फिलाइटको अवस्था पार गरेपछि शिष्टको अवस्थामा आउँछ। मैले फिलाइट भनेर भने नि अघि, स्लेट पछि फिलाइट, फिलाइट पछि बल्ल शिष्ट बन्छ। अनि शिष्टमा खनिजका दानाहरू नाङ्गो आँखाले पनि देख्न सकिन्छ। त्यही खनिजका दानाहरू नै यहाँ दागको रूपमा देखिएका छन् भाइ बहिनीहरू। खासै शिष्टको उपयोग अब स्लेटको जस्तै युज गर्न सक्ने हो, तर त्यति धेरै युज गरेको पाइँदैन। अब यो निसको मेन पहिचान भनेको यो पट्टी वा धर्सा हो। हेर्नुहोस् त, हरेकमा छ है। र एउटा अर्को कुरो तपाईँले के बुझ्नुपर्ने भयो भने, निस स्लेटबाट वा सेलबाट स्लेट, फिलाइट, शिष्ट हुँदै मात्र बन्ने होइन, कहिलेकाहीँ ग्रेनाइटमा पनि बढी चाप र ताप हुँदाखेरि ग्रेनाइट पनि निस बनाउँछ। भनेपछि यो ग्रेनाइटबाट पनि बन्छ र सेलबाट पनि विभिन्न अवस्था पार गर्दै यो चट्टान बन्ने गर्छ है। यो चट्टानको मुख्य पहिचान धर्काहरू हुन् है भाइ बहिनीहरू, हेर्दै चिनिन्छ। तपाईँले खोला किनारमा लक्ली भेट्न सक्नुहुन्छ, ढुङ्गाहरू हेर्नुहोस्, त्यहाँ तपाईँले यस्तो चट्टानहरू पनि भेट्न सक्नुहुन्छ। सेलबाट स्लेट,
फिलाइट र सिस्ट हुँदै वा ग्रेनाइटबाट परिवर्तित भएर अन्त्यमा निस बन्छ। निसमा ठुला दानाहरू रहेका हुन्छन् भाइ बहिनीहरू र यसको सतहमा गाढा पट्टी हुन्छ जुन अघि मैले देखाएँ, वा त्यसलाई हामी धर्सा पनि भन्न सक्छौँ, धर्साहरू रहेका हुन्छन्। अब सिङ्गमर्मर त मसँग नमुना पनि छ। यहाँ हेर्नुहोस्, यो हाम्रै देशको सिङ्गमर्मर, यो गोदावरीबाट ल्याइएको सिङ्गमर्मर हो। कस्तो गोल्डन कलरको छ है, ठिक छ। यो हामी कहाँ त्यति ठुलो ठुलो पाता हुँदैन भाइ बहिनीहरू। हाम्रो पहाड भनेको कान्छो पहाड हो र हाम्रो पहाडमा रखहरू एकदम चर्केका रखहरू छन्, त्यही भएर हामी पहिरोबाट बढी पीडित पनि हुन्छौँ र यसको चिप्सहरू हामी कहाँ युज हुन्छ। तपाईँले देख्नुभयो होला भुइँमा साना साना मार्बलहरू अर्को पदार्थसँग मिसाएर अनि त्यसपछि भुइँलाई चिप्लो बनाउने गरिन्छ। यो यस्तो रङको भयो, गोल्डन कलरको। अर्को मार्बल मसँग छ, हेर्नुहोस् त, हरियो मार्बल। यो मार्बल हाम्रो देशको मार्बल होइन, यो त टुक्रा मात्र हो, ठुल्ठुला पाताहरू हुन्छन् भाइ बहिनीहरू है। यो ग्रीन मार्बल भयो। अर्को मार्बल मसँग छ व्हाइट मार्बल। यसमा त तपाईँले ध्यान दिएर हेर्नुभयो भने म यहाँ यसो हल्लाउँदाखेरि तपाईँले क्रिस्टल पनि टल्केको देख्न सक्नुहुन्छ। क्रिस्टल यहाँ टल्काइ हेर्नु होला, क्रिस्टल पनि टल्केको देख्न सक्नुहुन्छ। कति ठुल्ठुला दानाहरू छन् भनेपछि कुनै ठुलो दाना कुनै सानो दाना, तर अपेक्षाकृत त्यसमा दाना ठुलो हुन्छ। यो 3वटा मैले मार्बलको स्याम्पल युज गरेँ। अब यहाँ पनि हेर्नुहोस् त, यसको भन्दा पनि बढी यो हरियोको टुक्रा त मसँग छ, यहाँ तपाईँले देख्नुभयो है। अनि त्यसपछि अब यो सेतो मसँग एकदम सेतो छ, यहाँ केही पहेँला। अब यो जुन रङ देखिराख्नु भएको छ नि भाइ बहिनीहरू, यी सबै मिनरलहरू हुन्। अब यो चिप्स भयो, मैले अघि भने नि मार्बल चिप्स, यसमा मैले ल्याएको यो ढुङ्गाको पनि यहाँ हेर्नुहोस् त पहेँलो। यो विभिन्न रङका टुक्राहरू हामी कहाँ हुने प्रायः सो मार्बल चिप्स नै हो। गोदावरीमा यसको खानी छ र मैले अघि भने गोदावरीबाट ल्याएको हो त्यो। र यिनीहरू केबाट बन्छन् त भन्दाखेरि तिनै चुन ढुङ्गाबाट बन्छन्। हेर्नुहोस् है, हामी कहाँ चुन ढुङ्गा पनि छ, सिङ्गमर्मर पनि छ, अनि समुद्र थिएन भनेर भन्न मिल्यो त भनेपछि पहिला समुद्र थियो। अब चुन ढुङ्गा परिवर्तन भएर सिङ्गमर्मर बन्छन्। सिङ्गमर्मरका पत्रहरू व्यवस्थित रूपमा रहेका हुन्छन्, चटक्क मिलेका हुन्छन्। तर जुन तपाईँले मैले मार्बल देखाएँ नि, त्यो मार्बल त घोटेर चिप्लो बनाएको हो, तर यो होइन, यो रफ हो, ओरिजिनल हो। यो भनेपछि यसमा केही कृत्रिम तरिकाले कुनै काम गरिएको छैन है। पाताहरू जुन पाइन्छ पसलमा, जुन भुइँमा ओछ्याइन्छ, अरू ठाउँमा लगाइन्छ, ती मार्बलहरूमा पलिसिङ गरेका हुन्छ। सिङ्गमर्मर घर, भवन, मन्दिर आदिको भुइँमा छाप्न। त भुइँ भनेको फेरि तपाईँ कन्फ्युज किन हुनुहोस् त भन्दाखेरि घर बाहिरको होइन है भाइ बहिनी, कम्पाउन्डको होइन नि चिप्लेर लड्छ मान्छे। घरभित्रको भुइँमा छाप्न वा टास्न प्रयोग गरिन्छ है। अनि नेपालको ललितपुर जिल्लाको गोदावरीमा सिङ्गमर्मरको खानी छ। त्यसपछि चट्टानको उपयोग हेर्नुहोस् त। अब यहाँ पुल बनाउनलाई यो सबै पुलको विभिन्न, अब यो आकाशे पुल भयो, यो खोलामाथिको पुल भयो, यो समुद्रमा भएको पुल जस्तो रचना देखिरहेको छ। घर बनाउनको लागि यो बीम अनि पिलर ढलान गर्न, यी सबै निर्माण कार्यको लागि, यसै गरी सडक बनाउनको लागि हैन, विभिन्न कामको लागि, निर्माण कार्यको लागि रोडाहरू प्रयोग गरिन्छ। त्यो चट्टान नै हो। चट्टानलाई कुदेर विभिन्न किसिमका मूर्तिहरू बनाइन्छन्। हामी कहाँ मूर्तिहरू थुप्रै बन्छन्, नेपालमा थुप्रै मूर्तिहरू बन्छन्, तर यो नेपालको मूर्ति होइन, यो ग्रेनाइटमा बनाइएका मूर्तिहरू हुन् है। ग्रेनाइट भन्ने ढुङ्गामा कुदेर बनाइएको मूर्ति हो। हामी कहाँ पनि थुप्रै मूर्तिहरूको निर्माण हुन्छ, विदेश पनि पठाउँछौँ हामी त्यस्तो मूर्तिहरू। हाम्रा मन्दिरहरूमा त्यस्ता मूर्तिहरू छन्। विभिन्न किसिमका सिङ्गमर्मरलाई घर तथा मठ मन्दिर सजाउनको लागि प्रयोग गरिन्छ है। अब यहाँ त ठुलो भवन मार्बलको छ हो। त्यसपछि अर्को पोइन्ट, मठ मन्दिरको भुइँ बनाउन तथा सडक बनाउनको लागि प्रयोग गरिन्छ। भुइँ भनेको अब यो बाहिरको कुरा आयो भाइ बहिनीहरू, मठ मन्दिरको बाहिरी भुइँ र सडक बनाउनको लागि म यहाँ हेर्नुहोस् त यो है। अनि त्यसपछि ग्रेनाइट प्रयोग गरेको, यो ग्रेनाइट हो, मार्बल होइन। त्यसपछि स्लेट लेख्ने पाटी बनाउनको लागि प्रयोग गरिन्छ। अनि यहाँ मठ मन्दिर बनाउनको लागि पनि यहाँ चित्र मसँग हुनुपर्ने हो छ भाइ बहिनीहरू, एकैछिनमा देखाउँछु। चट्टानहरूबाट बहुमूल्य रत्नहरू प्राप्त गर्न सकिन्छ। बहुमूल्य रत्नहरू यहाँ हेर्नुहोस्, यो मैले अघि दिइसकेको छु, एउटा मात्र इक्जाम्पल यहाँ छ।
यी गहनाको रूपमा प्रयोग हुने यी सब के हुन् त बहुमूल्य रत्नहरू हुन् है। अनि अरू उपयोग के हो त माटो बन्छ। माटो नभएको भए खेतीपाती कहाँबाट हुन्छ? ल हेर्नुहोस् त यहाँ तरकारी उमारेको, यहाँ पनि तरकारी छ, काँक्रो, अरू बाली उत्पादनहरू पनि यही माटोमा हुन्छ। चुन ढुङ्गाबाट चुन र सिमेन्ट बनाइन्छ। कोइलालाई इन्धनको रूपमा प्रयोग गरिन्छ र चट्टानबाट खनिज प्राप्त हुन्छ। विभिन्न किसिमका खनिजहरू, खनिजको परिचय दिइसकेका छौँ। अब तपाईले आज के पढ्नु हो त? मुख्य रूपले पत्रे चट्टान र परिवर्तित चट्टान। पत्रे चट्टान अन्य चट्टानका कणहरू थिग्रिएर थिचिएर निकै लामो समय लिएर बन्छ भने परिवर्तित चट्टान पनि अन्य चट्टानहरूबाट जमिनमा थिचिएर बढी चाप र तापले गर्दा परिवर्तित भई बन्छ र त्यसका केही प्रमुख चट्टानहरूको बारेमा हामी हेर्यौं। त्यसमध्येका केही चट्टानहरू हाम्रो नेपालमा पनि प्रशस्त पाइन्छन्। जस्तै चुनढुङ्गा प्रशस्त हुन्छ, मार्बल हामी कहाँ छ हो, ठुलो पाताहरू छैनन्, सानसाना भए पनि हामी कहाँ छन् हैन। त्यसपछि स्लेट हामी कहाँ छ है। यसरी केही चट्टानहरू हामी कहाँ पनि प्रशस्त मात्रामा छन्। यो के होला? चट्टान कोइला। कोइला पनि एक किसिमको चट्टान हो है। यसलाई इन्धनको रूपमा प्रयोग गरिन्छ। अघि लेखेको छ नि कोइला बालेको। कोइला पनि फेरि चट्टान नै हो भाइ बहिनीहरू। त्यसलाई हामी खनिज इन्धनको रूपमा लिन्छौँ। अनि अब यो प्रश्नको उत्तर दिनुस् त मलाई। सबैभन्दा नरम पत्रे चट्टानको उदाहरण कुन हो? लौजा। चारवटामा, अब यी चारवटामा सबभन्दा नरम कुन हो त? ल टिक लाउनु भयो? हो, सेल। मिल्यो है। सिमेन्टको निर्माणमा कुन चट्टानको प्रयोग हुन्छ? हेर्नुहोस् त फटाफट। टिक मात्र तपाईले एउटा क ख ग घ मात्र लेख्नुस् है। हो, चुनढुङ्गा। त्यसपछि कुन चट्टानमा जीवावशेष पाइन्छ? निस्मा पाइन्छ त? सिस्टमा पाइन्छ कि मार्बलमा हुन्छ कि चुनढुङ्गामा हुन्छ? सजिलै चिन्नु भयो त, चुनढुङ्गा है। ल, किनभने चुनढुङ्गा मात्र चिसो अवस्थामा बन्ने चट्टान हो। कुन चट्टानलाई घर, भवन, मन्दिर आदिको बाहिरी भुइँमा ओछ्याउन प्रयोग गरिन्छ भाइ बहिनीहरू? ग्रेनाइट, स्लेट, बेसाल्ट वा मार्बल? स्लेट हो, भुइँमा ओछ्याइन्छ? होइन। कुन होला त? हो, यो ग्रेनाइट हो। फेरि तपाईँ झुकिनु भयो होला मार्बल भनेर। मार्बल त घरभित्र हो नि, यहाँ बाहिरको कुरो गरिएछ। अब यी केही प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर तपाईँले लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। पत्रे चट्टानका विशेषता लेख्नुहोस्। स्लेट र चुनढुङ्गाको महत्त्वबारे छोटकरीमा लेख्नुहोस्। पत्रे चट्टान र परिवर्तित चट्टानमा हुने कुनै 4वटा फरकहरू लेख्नुहोस् र चट्टानका कुनै 6वटा फाइदा लेख्नुहोस् है। यति गरेर अर्को कुरो तपाईलाई यसभन्दा अगाडिको क्लासमा खोलाको किनारमा गएर सुरक्षित साथ ढुङ्गा कलेक्सन गर्न भनिएको थियो। ती ढुङ्गाहरूमध्येको तपाईले चिन्न सक्ने ढुङ्गाहरूलाई ट्याक्क केही ग्लु लाएर वा तपाईँ एउटा कार्डबोर्डमाथि टाँसेर, टाँसिने कुरा तपाईँ अब ग्लुहरू युज गर्न सक्नुहुन्छ। थुप्रै किसिमको ग्लु बजारमा पाइन्छन्। ल्याएर टाँसेर वा तपाईले केही पाउनु भएन भने धागोले बाँधेर अनि त्यो कार्डबोर्डमा पाल बनाएर पछाडि बाँधेर, त्यहाँ पाल बनायो पछाडि ल्याएर बाँध्यो। त्यसरी बाँधेर अनि त्यसको मुनि नाम लेख्नुहोस्। कुन किसिमको चट्टान हो, अझ छुट्टा छुट्टै। कुनै आग्नेय चट्टान भेट्नु भने आग्नेय चट्टानको ग्रुपमा राख्नुहोस्, पत्रे चट्टानको ग्रुपमा राख्नुहोस्, कायन्तरी चट्टानको ग्रुपमा राख्नुहोस्। यो तपाईलाई प्रोजेक्ट वर्क दियो है त। पहिला गरेको कलेक्सन गरेको चट्टानलाई अब तपाईले व्यवस्थित तरिकाले 3वटा समूहमा राखेर नाम समेत राखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोस्। द बेस्ट वान क्लासमा झुन्ड्याउनुहोस्। आजलाई यति। थ्याङ्क यू।